चरा किन उड्यो? साथीहरू नमस्कार। म विजय श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ चरा किन उड्यो। कुरा धेरै पहिलाको हो। कुनै एउटा देशका राजा चरा पिँढीमा थिए। एकपटक राजाले आफ्नो दरबारमा 2वटा चरा किनेर ल्याए। तीमध्ये एउटा चरा अथवा पहिलो चरा यता उता उठ्थ्यो, गीत गाउँथ्यो, हावामा रमाउँथ्यो, नाच्थ्यो। तर दोस्रो चरा भने रुखको हाँगामा मात्रै बसिरहन्थ्यो, कतै उड्दैन थियो, अल्छी थियो। राजाले त्यो चरालाई उडाउन नचाउन धेरै कोसिस गरे तर सकेन। आजित भइरहेका थिए। यो कुरा उनले मन्त्रीलाई पनि सुनाए। कस्तो रहेछ त्यो उड्दै नउड्ने चरा भनेर मन्त्री त्यो चरालाई हेर्न तुरन्तै बगैँचामा गए। मन्त्री बगैँचामा के पुगेका थिए, चरा त भुर्र उड्दै आकाशतिर उडिहाल्यो। त्यो देखेर राजा छक्क परे। लौ न मन्त्रीज्यू, तपाईँले के जादु गर्नुभयो, चरा त उड्यो, यति दिनदेखि नउडेको चरा भनेर सोध्न लागे। अनि मन्त्रीले भने राजाको कुरा सुनेर मन्त्रीले भन्नुभयो, महाराज, मैले कुनै जादु गरेको होइन, मैले त चरा बसेको हाँगालाई मात्रै काटिदिएको थिएँ। त्यो हाँगा काटेपछि चरा नउडेर के गरोस् त, उडिहाल्यो नि। साथीहरू, कथाको सार यो हो कि हामीभित्र फेरि तब बाहिर आउँछ जब हामीले जीवनमा चुनौती र कठिनाइ झेल्न सक्छौँ। जबसम्म मान्छेलाई सबकै सुख सुविधा सजिलै उपलब्ध हुन्छ तब उसले कहिल्यै प्रगति गर्न सक्दैन। प्रगति गर्नको लागि केही नयाँ चुनौती सामना गर्नै पर्छ। जसरी चराको हाँगा काटिएपछि चरा उड्यो, त्यस्तै हामीले पनि केही न केही समस्याको सामना गर्नै पर्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सनु। यस्तै कथा लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।